नमस्कार सबैजनालाई स्वागत छ मेरो च्यानलमा आज मनकामना स्मार्ट लघु वित्तको लाभांश घोषणाको विषयमा लिएर आएको छु भिडियोलाई सुरुदेखि अन्तिम समय होला लाइक सब्सक्राइब कमेन्ट पनि गरिदिनु होला आउनुहोस् आजको भिडियो सुरु गरौँ मनकामना स्मार्ट लघु वित्त वित्तीय संस्था लिमिटेडले गत आर्थिक वर्षको मुनाफाबाट सेवादानीहरूलाई वितरण गर्ने लाभांश घोषणा गरेको छ लघुवित्तले हालकाइम चुक्ता बुझेको सत्र प्रतिशत बोनसेट वितरण गर्ने घोषणा गरेको छ कार्तिक स्वर गते सम्पन्न लघुवित्तको सञ्चालक समितिको बैठकले स्वदरमा लाभांश वितरण गर्ने निर्णय गरेको छ नेपाल राष्ट्र ब्याङ्कबाट स्वीकृति भई आगामी वार्षिक साधारण सभाले पारित गरे पश्चात सो लाभांश वितरण गरिनेछ हाल लघुवित्तको चुक्ता पुँजी बाह्र करोड एघार लाख पचास हजार रुपियाँ रहेको छ सत्र प्रतिशत बोनसेट वितरण पश्चात लघुवित्तको चुक्ता पुँजी चौध करोड सत्र लाख पैँतालिस हजार पाँच सय रुपैयाँ पुग्नेछ